Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I hope you all are quite well. Today I am back with the next video of the one-act play Facing Death written by a Swedish dramatist August Strindberg. आजको यो भिडियोमा म यो क्लास 12 को कम्पलसरी इंग्लिशमा दिएको फेसिङ डेथ भन्ने एउटा एकाङ्की वन एक्ट प्लेलाई लिएर आएको छु र यो भिडियोमा मैले यसलाई समराइज गर्ने छु र यसको एक्सरसाइजमा रहेको क्वेशनहरुलाई पनि सल्भ गरेर यहाँहरुमा प्रस्तुत गर्ने छु। त्यसैले यो भिडियो सुरु गर्नु भन्दा पहिले तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यसलाई सब्स्क्राइब गरिदिनु होला र यदि यो भिडियो मन पर्छ भने साथीहरुमाझ पनि यो भिडियो शेयर गरिदिनु होला भन्न चाहन्छु। अबाउट द प्लेराइट भनेको नाटककारको परिचय सबैभन्दा पहिले। जोन अगस्ट स्ट्रिनबर्ग वाज अ स्विडिश प्लेराइट, नोवेलिस्ट, पोएट, एसेइस्ट एन्ड पेन्टर। जोन अगस्ट स्ट्रिनबर्ग चाहिँ स्विडिश भनेको स्विडेन भन्ने देशका, प्लेराइट भनेको नाटककार, नोवेलिस्ट भनेको उपन्यासकार, पोइट भनेको कवि, एसेइस्ट भनेको निबन्धकार एन्ड पेन्टर भनेको चित्रकार हुन्। उनी Strindberg wrote more than 60 plays and more than 30 works of fiction, autobiography, history, cultural analysis and politics during his career, which spanned 4 decades. उनले आफ्नो साहित्यिक कालको 40 वर्षको समयमा 4 दशकको समयमा उनले 60 वटा भन्दा बढी नाटकहरू लेखे, 30 वटा भन्दा बढी फिक्सनल वर्कहरू लेखे, जसमा अटोबायोग्राफी अर्थात् आत्मकथा, हिस्ट्री भनेको इतिहाससँग सम्बन्धित, कल्चरल एनालिसिस भनेको यो संस्कृतिको विश्लेषण र पोलिटिक्स भनेको राजनीतिसँग सम्बन्धित कुराहरू उनले लेखे। He combined psychology and naturalism in a new kind of European drama that evolved into expressionist drama. उनले आफ्ना नाटकहरूमा साइकोलोजी भनेको मनोविज्ञान र नेचुरलिज्म भनेको प्रकृतिवाद मिसाउने गरेका थिए र त्यो पछि गएर के बन्यो भने एक्सप्रेसनिस्ट ड्रामा। जुन उनले पहिले साइकोलोजी र नेचुरलिज्म मिलाएर बनेको नाटकहरू पछि एक्सप्रेसनिस्ट ड्रामा बन्यो, जुन चाहिँ युरोपमा एउटा ट्रेन्ड नै बनेको थियो। र उनको फेमस वर्कहरू नोटेबल वर्क्स भनेको द फादर, मिस जुली, क्रेडिटर्स, अ ड्रिम प्ले एन्ड द गोस्ट सोनाटा आदि उनका फेमस कृतिहरू हुन्। फेसिङ डेथ यो टाइटलमा भन्न खोजिएको फेसिङ डेथको नेपाली ट्रान्सलेसन हुन्छ मृत्युको सामना गर्नु र मृत्युलाई फेस गर्नु भन्ने हुन्छ, विच इज रिटन बाई अगस्ट स्ट्रिनबर्ग। इट इज द स्टोरी अफ मिसियोर ड्युरान्ट भन्ने एउटा फर्मर रेल रोड वर्कर। ऊ चाहिँ पहिले रेल रोडमा काम गर्थ्यो एन्ड विडोअर हो, ऊ विदुर पनि हो, उसको श्रीमती छैन, श्रीमती मरेकोलाई विडोअर भनिन्छ। एन्ड ही इज इन फाइनान्सियल रुइन, ऊ चाहिँ आर्थिक सङ्कटमा छ। इट इज द स्टोरी अफ अ फादर्स लभ फर हिज चिल्ड्रेन इभन वेन इट मिन्स स्याक्रिफाइसिङ एभ्रिथिङ। यसमा चाहिँ आफ्नो बुवाले आफ्नो छोरीहरूप्रति, खास गरी यहाँ क्यारेक्टरहरू छोरीहरू मात्रै छ, आफ्नो सन्तानप्रति गरेको एउटा स्याक्रिफाइस अथवा त्याग, बलिदान, आफ्नो छोरीको लागि, सन्तानको लागि जुनसुकै त्याग्न पनि, आफ्नो प्राण नै त्याग्न पनि पछि नपरेको कुरा यहाँ देखाउन खोजिएको छ। र यसको सेटिङ यो कहाँ घटना घट्छ भने अ डाइनिङ रुम अफ मिसियर ड्युरान्टको घरको डाइनिङ रुममा यो कथाको घटना, यो प्लेको घटनाहरू घट्छ। र यसको थिम्सहरू हो फादर्स लभ फर चिल्ड्रेन, आफ्नो बाउको छोरीहरूप्रति, सन्तानप्रतिको माया देखाउन खोजिएको छ यसमा। त्यसै गरी फाइनान्सियल हार्डसिप, आर्थिक कठिनाइहरू, फाइनान्सियल क्राइसिस, आर्थिक सङ्कटबाट गुज्रिनु परेको कुराहरू यसको थिम हो। अर्को यसको थिम भनेको डाइसफङ्सनल फ्यामिली रिलेसनसिप। डाइसफङ्सनल भनेको नट वर्किङ प्रपरली, राम्रोसँग काम नगर्ने पारिवारिक सम्बन्ध भन्न खोजिएको छ। जस्तै यसमा मेन क्यारेक्टर यो ड्युरान्ट र उसको छोरीहरू बीच राम्रो सम्बन्ध छैन, त्यसै गरी ड्युरान्टको आफ्नो श्रीमतीसँग पनि राम्रो सम्बन्ध थिएन, त्यो देखाउन खोजिएको छ यहाँ। अनि फादर स्याक्रिफाइस, आफ्नो बुवाले छोरीहरूप्रति, सन्तानप्रतिको यहाँ स्याक्रिफाइस, बलिदान, त्याग देखाउन खोजिएको छ। र लभ अफेयर पनि यहाँ देखाउन खोजिएको छ, एउटा छोरी र अर्को एउटा व्यक्ति बीचको यहाँ प्रेम प्रसङ्ग पनि यहाँ देखाइएको छ, यो थिम हो। अब म यसको क्यारेक्टरहरू इन्ट्रोड्युस गर्न गइरहेको छु। यो नाटकको मेन क्यारेक्टर अथवा प्रोटागोनिस्ट भनेको मिसियो ड्युरान्ट हो। ऊ चाहिँ फर्मर रेल रोड वर्कर, पहिले चाहिँ उसले रेल रोडमा काम गर्थ्यो र अहिले उसले आफ्नो घरलाई आर्थिक समस्याले गर्दा पेन्सन बनाएको छ। पेन्सन भनेको भोजनालय, सस्तो खालको
नास्ता खाने र बस्ने लजको रूपमा परिणत गरेको छ आफ्नो घरलाई। ऊ त्यसको प्रोप्राइटर हो। प्रोप्राइटर भनेको ओनर, त्यसको मालिक हो, साहु हो। र ऊ चाहिँ विडोअर हो। विडोअर भनेको उसको श्रीमती मरिसकेको छ, ऊ चाहिँ विधुर हो। ड्युरान्टको 3 जना छोरी छ। एल्डेस्ट डटरको नाम हो एडेल। एडेल चाहिँ 27 इयर्स भयो, ऊ 27 वर्षको भयो र आफ्नो बुवालाई उसले त्यो जुन भोजनालय छ, पेन्सन छ भोजनालय, त्यसको किचनमा काम गर्ने गर्छ यो जेठो छोरीले। र बाँकी 2 जना छोरीहरू, दोस्रो छोरीको नाम एनेट हो। एनेट चाहिँ 24 इयर्स भयो र अर्को तेस्रो छोरी हो थेरेसी। थेरेसी पनि ऊ 24 वर्षको भयो। यिनीहरू 2टा छोरीहरू खालि डुल्ने, अब फ्लर्ट गर्ने, अरूसँग मस्किने, खेल्ने, गाउने, रमाइलो मात्रै गर्ने गर्छन्। उनीहरूले खासै सहयोग गर्दैनन्। यिनीहरूको पेन्सन अर्थात् भोजनालयमा बास बस्न एउटा गेस्ट अथवा टुरिस्ट आएको छ, त्यसको नाम हो एन्टोनियो। एन्टोनियो चाहिँ ऊ लेफ्टिनेन्ट हो इटालियन आर्मीको, जुन चाहिँ स्विजरल्यान्डमा 1980 को दशकमा त्यहाँ उसको ड्युटी थियो। त्यो बेलाको ऊ लेफ्टिनेन्ट हो। ऊ चाहिँ अहिले पेइङ गेस्ट हो उनीहरूको पेन्सनमा। र यसको अन्तिम तथा माइनर क्यारेक्टर, त्यति धेरै उसको रोल छैन, त्यो चाहिँ हो पिएरे। पिएरे चाहिँ एन इरेन्ड बोय हो। इरेन्ड बोय भनेको सामानहरू ल्याइदिने, ओसार पोसार गरिदिने, सन्देशहरू यताउता खबर ल्याउने उनीहरूको एउटा काम गर्ने केटो छ, त्यो चाहिँ हो पिएरे। एकपटक यो क्यारेक्टर लिस्टलाई फेरि हेर्नुहोस्। नम्बर 1 मा छ मिसियर डुरान्ट। मिसियर डुरान्ट चाहिँ फादर हो। सेकेन्डमा एडेल भनेको छोरी, जेठी छोरी हो। 2टा छोरीहरू एनेट र थेरेसीको उमेर चाहिँ दुइटै 24 छ उनीहरूको। र उनीहरूको जुन भोजनालयमा उनीहरूको लजमा बस्न आएको पाहुना छ, गेस्ट छ चाहिँ त्यो एन्टोनियो हो। ऊ चाहिँ लेफ्टिनेन्ट हो इटालियन आर्मीको पहिलाको। र अहिले चाहिँ ऊ चाहिँ अब त्यो भिजिटमा आएको छ, गेस्ट हो, यहाँ पेइङ गेस्ट हो, पैसा तिर्छ उसले। र यसको अन्तिम क्यारेक्टर भनेको पिएरे भनेको त्यहाँ काम गर्ने हेल्पर केटा हो। अब म यसको समरी सुरु गर्न गइरहेको छु। मिसियर ड्युरान्ट इज अ फर्मर रेलरोड वर्कर, विडोअर एन्ड पेन्सन ओनर इन फाइनेन्सियल रुइन। मिसियर भनेको मिस्टर भने जस्तै एउटा टाइटल हो। मिस्टर डुरान्ट चाहिँ एउटा फर्मर रेलरोड वर्कर हो। ऊ पहिले रेल रोडमा काम गर्थ्यो र ऊ एउटा विधुर हो। उसको श्रीमतीको डेथ भइसकेको छ, मृत्यु भइसकेको छ र अहिले उसले एउटा आफ्नो घरलाई एउटा पेन्सन बनाएको छ। सस्तो भोजनालय, सानो अनि सस्तो भोजनालय र पाहुनाहरूलाई बास पनि बसाल्ने र खाना नास्ता खुवाउने एउटा भोजनालय पेन्सन खोलेको छ। र यो यो ड्युरान्ट चाहिँ फाइनेन्सियल रुइनमा, ऊ चाहिँ आर्थिक सङ्कट झेलिरहेको छ। ही लिभ्स विथ हिज 3 daughters, एडेल, एनेट, थेरेसी। ऊ आफ्नो 3 जना छोरीहरूसँग बस्छ। पहिलो छोरीको नाम, जेठो छोरीको नाम हो एडेल हो, 27 को भई। ऊ एनेट 24 को भई र थेरेसी पनि अर्की छोरी थेरेसी पनि 24 इयर्सको भयो। 2टा छोरीहरूको उमेर एउटै छ। द रिलेसनसिप बिट्विन फादर एन्ड 3 daughters इज डाइसफङ्सनल। यहाँ 3 जना छोरीहरूको सम्बन्ध बाउसँग त्यति राम्रो छैन, किनकि आर्थिक सङ्कट झेलिरहेको छ। छोरीहरूलाई लाग्छ कि यो सबै बाउको कारणले यस्तो अवस्था आएको हो भनेर उनीहरूले बाउलाई मात्र दोष दिने गर्छन् र उनीहरूलाई आफ्नो बुवालाई राम्रो व्यवहार पनि गर्दैनन्। देयर रिलेसनसिप इज नट गुड। दे आर ब्याङ्करप्ट एन्ड आर फेसिङ द इकोनोमिक क्राइसिस फर द लास्ट 10 years एन्ड हेभ कन्भर्टेड देयर होम इन्टु अ लज फर देयर सर्भाइभल। उनीहरूले विगत 10 वर्षदेखि उनीहरू टाँट पल्टेका छन्। टाँट पल्टेका छन् भनेको आर्थिक घाटामा, नोक्सानीमा पुरै डुबेका छन् उनीहरूको आर्थिक सङ्कट लागेको छ 10 वर्षदेखि। र उनीहरूले आफ्नो घरलाई केमा परिणत गरेका छन् भने लज अर्थात् त्यो भोजनालय र बास पनि बस्न मिल्ने खालको लज र त्यो पेन्सन भन्ने बनाइएको छ भोजनालय, उनीहरूले आफ्नो घरलाई बनाएका छन् आर्थिक जोहो गर्नको लागि, उनीहरूले सर्भाइभलको लागि, जीविकाको लागि। एडेल वर्क्स इन द किचन एन्ड मिस्टर ड्युरान्ट डज अदर वर्क सच एज सर्भिङ गेस्ट, क्लिनिङ, एरेन्ड, इटिसी हिमसेल्फ। यहाँ अब जेठी छोरी र बाउ डुरान्टले चाहिँ त्यो लजमा अथवा त्यो उनीहरूको पेन्सन नास्ता पसल छ, भोजनालय छ, त्यसमा काम गर्छन्। जेठी छोरी एडेल जुन 27 इयर्सको भई, उसले चाहिँ किचनमा काम गर्ने, कुकिङ काम गर्छ भने बाउले चाहिँ सरसफाइ गर्ने, त्यो गेस्टहरूलाई सर्भ गर्ने, त्यो खानाहरू दिने काम गर्छ। उसले एरेन्डको काम पनि गर्छ, सामानहरू पुर्याउन जाने, ल्याउने, डेलिभर गर्ने काम पनि उसले आफैले गर्छ। The 2 daughters, Therese and Annette, just play, sing, flirt and seek others' attention in public.
बाउ छोरी जेठी छोरी र बाउले मरिमरि उनीहरूले काम गरिरहेका छन् आफ्नो लजमा उनीहरूको पेन्सनमा भने दुईटी छोरीहरू जुन 24 इयर्सका भए दुईटै त्यो थेरेस र एनेटले चाहिँ अरूसँग बाहिर मान्छेहरूसँग रमाइलो गर्ने फ्लर्ट गर्ने मस्किने गाउने उनीहरूको एटेन्सन ध्यान तान्ने कोसिस गर्छन् उनीहरूले काममा कुनै पनि सहयोग गर्दैनन् द ड्युरान्ट हाउस होल्ड हेज बिन बोरोइङ मनी फ्रम अदर्स उनीहरूले विगतकै समयदेखि पैसा उनीहरूले उधारो लिने गरिरहेका छन् सामानहरू पनि उधारो ल्याउने काम गरिरहेका छन् दे ह्याभ टु पे अप टु एभ्री वान सच एज अ बेकर अ बुचर एन्ड अ ग्रोसरी उनीहरूले सबैतिर पैसा तिर्न बाँकी छ जस्तै बेकरीमा पैसा तिर्न बाँकी छ त्यसैले उसले ब्रेड दिँदैन अ बुचर त्यो मासु पसललाई पनि पैसा तिर्न छ उसले मासु दिँदैन अनि ग्रोसरी स्टोरलाई पनि पैसा तिर्न छ उनीहरूको जताततै पैसा तिर्न बाँकी छ देयर आर पाइल्स अफ बिल्स टु बी पेड त्यहाँ बिलहरूको थुप्रो छ जुन चाहिँ पैसा तिर्न बाँकी छ देयर इरेन्ड बोय पियरे कम्स इम्टी ह्यान्डेड व्हेन ही गोज फर द ब्रेड जब उनीहरूको सामान ल्याउने ओसार पसार गर्ने एउटा केटा पियरे भन्ने थियो उसलाई बिहानै कफीसँग खान ब्रेड लिन पठाइएको थियो ऊ रित्तो हात फर्किन्छ किनकि त्यो बेकरीले पनि उसलाई उधारो अब दिँदैन बरु उल्टै उसले बिलहरूको थुप्रो ल्याएर आउँछ घर फर्किन्छ रित्तो हात फर्किन्छ एम्टी ह्यान्डेड rather he brings unpaid bills only उसले पैसा तिर्न बाँकी बिलहरू मात्रै ल्याएर आउँछ ड्युरान्ट buys candle to burn on the death anniversary of his late son Rene who died in his childhood he still loves and misses him ड्युरान्टले आफूले जुन गेस्टहरूबाट जुन कस्टमरहरूबाट जुन टिप्स पाएको पैसा थियो त्यसले चाहिँ उसले आफ्नो छोरा रेने जुन बाल्यकालमा बितेको थियो उसको सम्झनामा डेथ एनिभर्सरीमा उसको मृत्युको वार्षिक तिथिको अवसरमा उसले त्यो क्यान्डलहरू बाल्नको लागि उसले क्यान्डल किन्छ हे स्टिल लभ्स एन्ड मिसेस हिम उसले आफ्नो त्यो छोरा जुन बचपनमा बित्यो उसलाई अझै धेरै मिस गर्छ र माया गर्छ दे ह्याभ ओन्ली वान पेइङ गेस्ट एन्टोनियो अ लेफ्टिनेन्ट अफ एन इटालियन आर्मी एज अ गेस्ट इन द हाउस ड्युरान्ट फ्यामिलीको जुन पेन्सन छ भोजनालय छ उनीहरूको अहिले एउटा मात्रै गेस्ट छ एउटा मात्रै पाहुना छ जुन चाहिँ पैसा तिर्छ ऊ चाहिँ इटालियन आर्मी हो इटालियन आर्मीको लेफ्टिनेन्ट हो जुन चाहिँ पहिले स्विजरल्यान्डमा 1980 को दशकमा त्यहाँ सेवा गरेको थियो र त्यसको नाम हो एन्टोनियो त्यो चाहिँ उनीहरूको पाहुना हो उनीहरूको एकजना मात्रै ग्राहक छ अहिले धेरै छैनन् त्यसैले गर्दा पनि उनीहरूको कमाई रोकिएको छ आम्दानी खासै छैन फाइदा छैन Durant tells Antonio that they can no longer keep him in the house due to bankruptcy and shortage of supplies. अब ड्युरान्टले के भन्छ भने आफ्नो जुन गेस्ट छ एन्टोनियो त्यसलाई अब हामी तपाईलाई राख्न सक्दैनौँ हामी एकदमै घाटामा गयौँ हामीले खानाको लागि पनि हामी ल्याउन सक्ने तिर्न सक्ने अवस्था छैन वी ran out of supplies हामीलाई अब सामानहरू किनेर ल्याउने अवस्था र तपाईलाई खुवाउन सक्ने अवस्था भएन तपाई जानुहोस् भनेर उले भन्छ Antonio offers to pay in advance and let him stay for one more month but Durant refuses. अब यो सुनेपछि एन्टोनियो जुन पाहुना छ उसले के भन्छ भने मलाई 1 महिना अझै बस्न दिनुहोस् बरु एडभान्स स्वरूप मैले अहिले पैसा दिन्छु भनेर उले भन्छ तर ड्युरान्टले चाहिँ हुँदैन भनेर रिफ्युज गर्छ इन्कार गर्छ He also says that they had no guest for 3 months last spring and at last an American family came and helped them. अब ड्युरान्टले विगतको कथा कहानी पनि उले सुनाउँछ अघिल्लो समय उनको स्प्रिङ सिजनमा कोही पनि पाहुनाहरू आएनन् 3 महिनासम्म उनीहरूको व्यापार ठप्प भयो र अन्त्यमा एउटा अमेरिकन फ्यामिली आयो र त्यो अमेरिकन फ्यामिलीले जुन खर्च गरेको थियो यिनीहरूको पसलमा उनीहरूको लजमा त्यो पैसाले उनीहरूलाई केही समय गुजारा चलाउन सहज भयो भनेर उले भन्यो When Durant goes for coffee bread Therese flirts with guest Antonio and they kiss जब बाउ चाहिँ ड्युरान्ट चाहिँ ब्रेड लिनको लागि कफीसँग खानको लागि ब्रेड लिन बाहिर जान्छ त्यो बेलामा थेरेसी भन्ने एउटी छोरीले चाहिँ त्यो गेस्ट एन्टोनियोसँग उसँग मस्किरहेको छ उनीहरू प्रेम लाभ गर्छन् हाँसो ठट्टा गर्छन् र उनीहरू किस पनि गर्छन् At the same time Durant appears on the doorway and he is surprised to see them kissing अब त्यति नै बेला जब त्यो एन्टोनियो र आफ्नी छोरी थेरेसी किस गरिरहेका हुन्छन् त्यो बेलामा ड्युरान्ट ढोकामा आइपुग्छ र उनीहरूलाई किस गरिरहेको उले देख्छ लास्ट टाइम थेरेसी वाज फाउन्ड किसिङ विथ एन अमेरिकन गेस्ट अघिल्लो समय पनि थेरेसी अमेरिकन गेस्टसँग किस गरिरहेकी थिए उसँग फ्लर्ट गरिरहेकी थिए त्यो बेला पनि भेटाएको थियो बाउले ही ड्राइभ्स एन्टोनियो अवे फ्रम हिज होम इन एङ्गर अब बाउलाई चाहिँ रिस उठ्छ र त्यो एन्टोनियो भन्ने जुन गेस्टलाई घरबाट लखेट्छ
ही थ्रोज द मनी गिभन बाई हिम टु। अब उसले दिएको जुन पैसा थियो त्यो पनि उसले फाल्छ। सिइङ दिस थेरेसी एन्ड एनेट आर अनप्लिज्ड। अब बाउले त्यो गेस्टलाई घरबाट लखेटेको देखेपछि दुईटी छोरीहरू, कान्छी छोरीहरू थेरेसी एन्ड एनेट चाहिँ उनीहरू बाउदेखि बेखुसी हुन्छन्, उनीहरू रिसाउँछन्। खासमा यो एनेटले पनि थेरेसीको गल्तीलाई लुकाउने, मलाई थाहा छैन उनीहरूले किस गरेको हो कि होइन, मेरो आँखा भ्रममा छन् कि भनेर बाउले भन्छ, सोध्छ। त्यो बेला खै मैले त देखेन भन्छ एनेटले पनि उसको प्रोटेक्ट गरिरहेको छ थेरेसीको। दे वान्ट द गेस्ट एन्टोनियो टु स्टे। अब उनीहरू दुईटीले चाहिँ त्यो गेस्ट चाहिँ अझै बसिदिए हुन्थ्यो भनेर उनीहरू चाहन्छन्। दे बिहेभ देयर फादर र्युडली। उनीहरूले आफ्नो बुवालाई एकदमै नराम्रो, रुखो, इम्पोलाइट बिहेभियर गर्छन्, व्यवहार गर्छन्। दे इभन सिज द ग्लास अफ मिल्क फ्रम हिम बिकज ही कुड नट ब्रिङ ब्रेड। अब उनीहरूले, त्यो दुईटी छोरीले त्यो बाउले आफूलाई खानको लागि, कफीसँग खानको लागि ब्रेड पनि ल्याएनन् भनेर रिसाएर उनीहरूले आफ्नो जेठी दिदीले बाउलाई दिएको जुन दुधको ग्लास हुन्छ त्यो ग्लास पनि उनीहरूले थुतेर राख्छन्, सिज गर्छन्, उनीहरूले त्योबाट थुतेर लैजान्छन्, उसलाई दुध पनि पिउन दिँदैनन् आफ्नो बुवालाई। ही इज कम्पेल्ड टु ड्रिङ्क ओन्ली अ ग्लास अफ वाटर। उसले अनि के गर्छ भने एउटा ग्लासमा पानी हालेर उसले पानी मात्रै पिउँछ, बिचरा उसले दुध पनि खान पाउँदैन। वेन ही इज रेडी टु लाइट इज ब्रियर पाइप। जब उसले सुल्फा, टोब्याकोलाई जलाएर खाने जुन सुल्फा हुन्छ त्यसमा आगो जलाउन लाग्छ, थेरेसी स्न्याचेज म्याचेज। अब त्यो थेरेसीले चाहिँ जब आफ्नो बाउले हुक्का अथवा त्यो सुल्फामा तमाखु खान लाग्छ त्यो बेलामा आफ्नो बाउको हातबाट थेरेसीले चाहिँ सलाईलाई थुतेर राखिदिन्छ, सलाई चाहिँ उसबाट खोस्ने काम गर्छ उसले। ड्युरान्ट इज स्टार्भिङ फर लङ एन्ड इट्स द ऱ्याट्स बेड टु। ड्युरान्टलाई एकदमै भोक लागेको छ, त्यसैले गर्दा ऊ त्यो मुसाको जुन पासोमा राख्नको लागि प्रयोग गरिएको जुन चारो छ त्यो चारो पनि खान्छ। फर्चुनेटली इट वाज नट पोइजन। भाग्यवश भनौँ यसमा चाहिँ विष चाहिँ हालिएको थिएन, किनकि त्यो विष हालेर मुसा मार्न भन्दा पनि त्यो पासोमा थाप्नको लागि प्रयोग गरिएको जुन चारो थियो त्यसैले गर्दा यसमा विष चाहिँ थिएन। अल थ्री डटर्स ब्लेम देयर फादर फर रुइनिङ द कन्डिसन अफ देयर हाउस। तीनटै छोरीहरूले बाउलाई दोष दिन्छन् कि यो परिवारको आर्थिक अवस्था, यो डामाडोल हुनुमा, यो एकदमै कमजोर हुनुमा, आर्थिक स्तर तल खस्किनुमा बाउलाई दोष दिन्छन्। दे क्लेम द्याट द कन्डिसन अफ द हाउस वुडन्ट बी रुइन्ड इफ देयर मदर वेयर अलाइभ। उनीहरूले के पनि भन्छन् भने यदि आमा जीवित हुनुहुन्थ्यो भने हाम्रो यस्तो अवस्था हुने थिएन भनेर उसलाई बाउलाई भन्छन्। वेन देयर मदर वाज अलाइभ सी ह्याडन्ट गुड रिलेसनसिप विथ हर हस्बेन्ड। जब उनीहरूको आमा जीवित थिइन् उनको अब सम्बन्ध चाहिँ श्रीमानसँग राम्रो थिएन, ड्युरान्टसँग। डटर्स आर अल्सो टेकिङ देयर मदर साइड एन्ड ओन्ली ब्लेमिङ फादर। अब जीवित हुँदा आमाले चाहिँ छोरीहरूलाई बाउप्रति घृणा गर्न सिकाएकी थिइन्, त्यसैले गर्दा अझै बाउप्रति उनीहरूको घृणा छ, छोरीहरूले बाउलाई घृणा गर्छन्। देयर मदर युज टु वेस्ट मनी अन लटरी एन्ड वेन सी वाज स्कोल्डेड सी युज टु थ्रिटन बाई सेइङ द्याट सी वुड वर्क एज अ प्रोस्टिट्युट। उनीहरूको आमाले जहिले पनि लटरीमा, चिट्ठामा अनावश्यक पैसा खर्च गर्थिन्, घर धान्नको लागि, हाउसकिपिङको लागि प्रयोग गरिने जुन पैसा छ उनले लटरीमा, चिट्ठामा धेरै खर्च गर्थिन्। र उनलाई किन खर्च गर्यो भनेर गाली गर्दा चाहिँ उनले भन्थिन् कि उसले के भनेर धम्की दिन्थे भने म बरु वेश्यावृत्ति गरेर पैसा कमाउँछु, त्यसो भए भनेर उसले धम्की दिने गर्थे श्रीमानलाई। When the wind blows, he tells his daughters to put up the stove and care for the insurance documents properly. जब त्यहाँ हावाहुरी लाग्छ उसले छोरीहरूलाई के भन्छ भने आगो बन्द गर, स्टोभ बन्द गर र आग लागि हुन सक्छ, अनि डकुमेन्टहरू जुन इन्सुरेन्सको डकुमेन्टहरू छ यसलाई ड्रट्स भनिएको छ त्यसलाई राम्रोसँग हेर, झ्यालढोका लगाऊ भनेर उसले छोरीहरूलाई भन्छ। He also states that he is going to bring money for them from the insurance. उसले छोरीहरूलाई के भन्छ भने म अब इन्सुरेन्सबाट तिमीहरूलाई पैसा ल्याउन जान्छु भनेर उसले भन्छ। नाउ द डटर्स स्टार्ट बिहेभिङ हिम वेल। जब बाउले पैसा लिन जान्छु भन्दा छोरीहरूले अब उसलाई राम्रो व्यवहार देखाउन थाल्छन् उनीहरूले। Seeing Therese's unhappiness, he allows her to marry the Lieutenant Antonio if he truly loves her. Hearing this, Therese is happy now and returns him matches. अब उसले थेरेसी अझै पनि दुखी भएको देख्छ किनकि त्यो एन्टोनियोलाई त घरबाट लखेटिएको छ उनीहरूको किस गरेको देखेर। त्यसैले गर्दा उसले अब त्यो छोरीलाई के भन्छ भने ल ठिकै छ, उसले तिमीलाई साँचो माया गर्छ भने तिमीहरू बिहे गर भनेर भन्छ। त्यसैले गर्दा अब थेरेसी खुसी हुन्छ र उसले आफ्नो बाउलाई जुन पहिला म्याच सलाई खोसेकी थिए बाउले टोब्याको सल्काएर खाने बेलामा
त्यो बेलाको जुन सलाई चाहिँ उसले फिर्ता दिन्छे। He calls his eldest daughter Adele and asks whether there are candles or not. उसले आफ्नी जेठी छोरी एडेललाई बोलाएर क्यान्डल छ कि छैन भनेर उसले सोध्छ। छोरीले 5-6 वटा छन् भनेर भन्छे। He tells Adele to hide the documents of a fire insurance policy and starts revealing the secrets he had kept. अब उसले जेठी छोरीलाई के भन्छ भने अब तिमीले जुन फायर इन्सुरेन्स जुन हाम्रो घरको जुन आगोको बिमा आगलागीबाट यदि क्षति भयो भने बिमा रकम प्राप्त हुन्छ, त्यो रकम प्राप्त गर्न सकिन्छ, त्यसैले त्यो डकुमेन्टहरूलाई चाहिँ तिमी सुरक्षितसँग राख भनेर उसले छोरीलाई भन्छ। He starts revealing the secrets he had kept. अब उसले अति नै गोप्य कुराहरू उसले जीवनमा गोप्य तरिकाले राखेको थियो त्यो कुराहरू पनि छोरीलाई भन्न थाल्छ। He was born in France. He had fallen in love with a lady before the age of conscription. यो ड्युरान्ट चाहिँ फ्रान्समा जन्मेको थियो र ऊ चाहिँ कन्स्क्रिप्सनको उमेरभन्दा सेनामा अनिवार्य रूपमा भर्ती हुनुपर्ने सरकारले लगाइएको लागू गरेको एउटा कानुनलाई कन्स्क्रिप्सन भनिन्छ। फ्रान्समा अनिवार्य रूपमा सेनामा भर्ती हुनुपर्ने एउटा कानुन थियो। त्यो उमेर पुग्नुभन्दा पहिले ऊ प्रेममा परेको थियो। टु बी एबल टु म्यारी दे केम टु स्विजरल्यान्ड एन्ड गट नेचुरलाइज्ड सिटिजनसिप। उनीहरू विवाह गर्नको लागि भागेर उनीहरू स्विजरल्यान्डमा आए र त्यहाँ उनीहरूले विवाह गरे र नेचुरलाइज्ड सिटिजनसिप प्राप्त गरे। उनीहरूले अङ्गीकृत नागरिकता प्राप्त गरे। अङ्गीकृत नागरिकता भनेको कुनै दोस्रो देशमा एउटा व्यक्तिले केही निश्चित समय बिताएपछि प्राप्त गर्ने नागरिकतालाई भनिन्छ। ड्युरिङ द वार he joined the Swiss army and fought against the French army. It means that he raised the weapon against his own country. जब युद्धको समय थियो त्यो लास्ट वारमा उसले स्विजरल्यान्डको आर्मीमा जोइन गर्यो र फ्रेन्च आर्मीहरू विरुद्धै लड्न पुग्यो। ऊ चाहिँ आखिरमा आफ्नै होम कन्ट्री जहाँ उसको जन्म भएको थियो त्यही कन्ट्रीको विरुद्ध लडिरहेको थियो। टु हाइड द्याट सेम ही टेल्स अ लाई द्याट ही वाज बर्न इन स्विजरल्यान्ड। अब आफ्नै देश विरुद्ध फ्रान्स विरुद्ध लडेको भन्दा त बेइज्जत हुन्छ, त्यसैले उसले स्विजरल्यान्डमा जन्मेको भनेर ढाँट्छ। He also tells that due to her mother's carelessness and foolish speculation, they lost paternal property and maternal property was used in raising daughters. अब उसले एडेल भन्ने छोरीलाई के पनि भन्यो भने उसकी आमा जो स्वर्गीयारोहण भइसक्यो, जसको मृत्यु भइसक्यो, उसको गल्तीले गर्दा, उसको फुलिस स्पेकुलेसन गलत अनुमानले गर्दा र लापरवाहीले गर्दा उनीहरूको आफ्नो बाउपट्टिको आफू यो ड्युरान्टपट्टिको सम्पत्ति सोहा भयो भने म्याटर्नल प्रपर्टी जुन चाहिँ यो एडेलको आमापट्टिको सम्पत्ति थियो त्यो चाहिँ यो छोरीहरूलाई हुर्काउनमा उनीहरूको ब्रिङ्गिङ अपमा उनीहरूलाई हुर्काउनमा लालन पालनमा खर्च भयो, त्यो सिद्धियो र अन्त्यमा अब उनीहरूले यो लजको अथवा पेन्सन अथवा त्यो भोजनालयको बिजनेस व्यापारमा जानु पर्यो त्यो बाध्यताले गर्दा भनेर उसले छोरीलाई भन्यो। इन दिस वे दे ऱ्यान आउट अफ देयर इनहेरिटान्सेस। उनीहरूले यसरी उनीहरूको पैतृक सम्पत्ति गुम्यो। हर मदर मिसेस ड्युरान्ट टट चिल्ड्रेन टु हेट हिम। अनि आमाले चाहिँ छोरीहरूलाई के सिकाइ भने आफ्नो बाउलाई घृणा गर्न सिकाइ। एन्ड डटर्स बिलिभड व्हाट देयर मदर सेड। अनि छोरीहरूले पनि आमाले जे भनेकी थिइन् त्यो कुरा चाहिँ उनीहरूले विश्वास गर्न थाले र आफ्नो बाउप्रति उनीहरूको घृणाको भावना जाग्न थाल्यो। मदर पुट अल द ब्लेम्स अन हर हस्बेन्ड एन्ड टट द डटर्स टु डिस्पाइज फादर। अनि उसले सबै आरोपहरू श्रीमानमाथि लगाउन थाले। त्यो सम्पत्ति डुब्नु, उनीहरूको घाटामा जानु, पैतृक सम्पत्ति सिद्धिनुमा उसले श्रीमानलाई दोष लगाउन थाले। तर खासमा गल्ती आफ्नै थियो, उनीहरूको आफ्नै बदमासी थियो। त्यसैले गर्दा उसले सबै दोष चाहिँ श्रीमानमाथि आरोप लगाई र छोरीहरूलाई पनि त्यही कुरा गलत कुरा सिकाई भनेर ड्युरान्टले भन्यो, छोरीलाई यहाँ सुनाइरहेको छ। ही kept quiet whole life because he didn't want his daughters to suspect on their mother's goodness. अब उसले होल लाइफ ऊ चुप लागेर बस्यो किनभने उसले यो गल्ती जुन आरोप लगाइएको छ त्यो चाहिँ उसले सहेर बस्यो, किनभने ऊ चाहन्थेन कि आफ्नै आमामाथि उनीहरूले शङ्का गरून्, आमा गलत रहेछन् भन्ने कुरा उनीहरूलाई थाहा नहोस् भनेर उसले छोरीहरूले आमामाथि शङ्का नगरून् भनेर उसले यो चुप लागेर बसेको हो, नत्र म पनि बोल्थेँ भनेर उसले भनिरहेको छ। ड्युरान्ट सजेस्ट एडेल टु टेक मदरली केयर अफ हर सिस्टर्स। ड्युरान्टले अब आफ्नी जेठी छोरीलाई एडेललाई के भन्छ भने दुईटी बहिनीहरूको राम्रो आमाको जस्तै उनीहरूलाई हेरचाह गर्नु, उसलाई केयर गर्नु। ही अल्सो सजेस्ट टु फाइन्ड अ प्लेस अफ अ टिचर फर द यङ्गेस्ट डटर एन्नेट सो द्याट सी क्यान बी इन्टु गुड कम्पनी भनेर उसले भन्छ।
कान्छी छोरी जुन एनएड छे त्यो अलि चलाक चकचके छे बदमास छे त्यसलाई चाहिँ अब उसलाई राइट ट्र्याकमा ल्याउनको लागि उसलाई कतै टिचरको जागिरमा लगायो भने त्यो सही ठाउँमा आउँछ त्यसलाई त्यो गर्नु भनेर उसले आफ्नी जेठी छोरीलाई त्यो पनि सल्लाह दियो एन्ड ही अल्सो टोल्ड टु किप द इन्सुरेन्स डकुमेन्ट्स प्रपरली। अब जुन आगलागी बिमाको जुन ऊ थियो त्यो डकुमेन्टहरू थियो त्यसलाई चाहिँ राम्रोसँग तिमीले ख्याल गरेर राख है भनेर उसले बार बार भनिरहेको छ ड्युरान्टले छोरी एडेललाई। फाइनल्ली ही ड्रिङ्क्स पोइजन फ्रम द ग्लास एन्ड द हाउस इज सिन बर्निङ। अन्त्यमा उसले गिलासबाट केही पिउँछ तर वास्तवमा त्यो विष हुन्छ। इन दिस वे ड्युरान्ट सेट्स द हाउस अन फायर एन्ड पोइजन्स हिमसेल्फ सो द्याट हिज डटर्स क्यान गेट 5,000 फ्र्याङ्क्स एज द कम्पन्सेसन फ्रम द फायर इन्सुरेन्स। अन्त्यमा ड्युरान्टले गिलासबाट विष पिउँछ र उसले आफ्नी जेठी छोरी एडेललाई फेरि पनि भन्छ इन्सुरेन्स डकुमेन्टहरू राम्रोसँग राखेको छौ कि छैनौ भनेर उसले बार बार अन्तिम अवस्थामा उसको टाउको विष पिएर एकदम अब मर्ने अवस्थामा त्यो टेबलमाथि खसिसक्दा पनि उसले त्यो भनिरहेको छ र उसले अब घरमा आगो लगाएर आफूले विष पिएर सुसाइड गरेपछि अब आगलागी बिमा बापत जुन रकम छ उसले 5,000 पाउँछ। त्यो रकम छोरीहरूलाई क्षतिपूर्तिको 5,000 जुन त्यो रकम छ त्यसले छोरीहरूलाई उनीहरूलाई केही हेल्प होला भनेर उसले अन्त्यमा उसले मर्ने निर्णय गर्छ। यसरी उसले उसको ट्र्याजिक एन्ड हुन्छ। यो मेन हिरो प्रोटागोनिस्ट यो ड्रामाको यो प्लेको मेन क्यारेक्टर यो ड्युरान्टको। अन्त्यमा ड्युरान्टको टाउको टेबलमाथि खस्छ र बाहिर घन्टी बजेको छ कतै टाढा र मान्छेहरूको हो हल्ला सुनिन्छ। यसरी यो नाटकको अन्त्य हुन्छ। अब म यो प्लेको क्वेसन आन्सरहरूतर्फ लाग्छु। क्वेसन नम्बर ए, वेयर डज द प्ले टेक प्लेस? यो नाटकको घटनाहरू कहाँ घट्छ त? आन्सर, द प्ले टेक्स प्लेस इन द डाइनिङ रूम अफ मिसियर ड्युरान्ट, अ फर्मर रेलरोड वर्कर, विडोअर एन्ड पेन्सन ओनर हु लिभ्स विथ हिज 3 डटर्स। यो घटना कहाँ हुन्छ भने मिसियर ड्युरान्ट जो चाहिँ एउटा फर्मर रेलरोड वर्कर हो र एउटा विदुर पनि हो अनि ऊ पेन्सनको मालिक पनि हो र 3वटा छोरीसँग बस्छ उसको डाइनिङ रूममा यो घटना घट्छ। क्वेसन नम्बर बी, वाइ डु द ग्रोसरी, द बेकरी एन्ड द बुचर सेन्ड देयर बिल्स टु द ड्युरान्ट हाउस होल्ड? यो बेकरी ग्रोसरी यिनीहरूले किन बिल पठाउँछन् यो परिवारलाई? द ग्रोसरी, द बेकरी एन्ड द बुचर सेन्ड देयर बिल्स टु द ड्युरान्ट हाउस होल्ड बिकज द ड्युरान्ट हाउस होल्ड हेजन्ट पेड इट्स बिल्स फर अ लङ टाइम। उनीहरूले यो ड्युरान्टको परिवारले धेरै समयदेखि पैसा तिरेको छैन उधारो सामान लिए बापत यो यिनीहरूलाई। त्यसैले गर्दा दे आर अनेबल टु गिभ मोर गुड्स टु अनलेस द बिल्स आर पेड। अब त्यो पहिलाको रकम नतिरेसम्म उनीहरूले अब बाँकी सामान दिन सक्दैनन्। त्यसैले उनीहरूले बिल पठाएका छन् पैसा तिर्नको लागि उनीहरूले। क्वेसन नम्बर सी, वाइ डज मिसियर ड्युरान्ट स्पेन्ड मनी अन क्यान्डल्स वेन ही डजन्ट ह्याभ मनी टु बाई इभन ब्रेड? जबकि उसँग ब्रेड किन्ने पैसा पनि छैन तर पनि उसले क्यान्डल किन किनिरहेको छ यो मिसियर ड्युरान्टले? आन्सर, मिसियर ड्युरान्ट स्पेन्ड्स मनी अन क्यान्डल्स वेन ही डजन्ट ह्याभ मनी टु बाई इभन ब्रेड बिकज ही वान्ट्स टु बर्न क्यान्डल्स अन द डेथ एनिभर्सरी अफ हिज लेट सन रेने हु डाइड इन हिज चाइल्डहुड। उसले आफ्नो स्वर्गीय छोरा एकदम सानैमा बच्चामा बितेको थियो उसको डेथ एनिभर्सरी उसको मृत्युको वार्षिकी अथवा वार्षिक तिथिमा उसले यो क्यान्डलहरू बाल्न चाहन्छ एउटा रिजन हो। ड्युरान्ट इज ग्रिफ स्ट्रिकन ड्यु टु हिज डिमाइज एन्ड स्टिल हेज द सेन्स अफ अफेक्सन टुवर्ड्स द डेड चाइल्ड। उसले त्यो मृतक बच्चाप्रति अझै पनि माया गर्छ र उसलाई मिस गर्छ त्यसैले यो क्यान्डल बाल्नको लागि उसले किनेको हो एउटा। अर्को, ड्युरान्ट्स एनदर इन्टेन्सन इज टु बर्न हिज हाउस अन फायर एन्ड गेट द मनी अफ लाइफ इन्सुरेन्स टु मेक द फर्च्युन अफ हिज डटर्स सिन्स दे आर ब्याटलिङ द इकोनोमिक क्राइसिस। अर्को यसको कारण के हो भने त्यो क्यान्डलबाट त्यो घरमा आगो लागोस्, आगो लागेपछि अनि यो फायर इन्सुरेन्सबाट 5,000 जुन आउँछ पैसा त्यसले छोरीहरूको भविष्य केही होस्। उनीहरूले धेरै किचकिच गरिरहेका छन्। अब परिवार डुबाउनमा बाउलाई नै उनीहरूले आरोप लगाइरहेका छन्। यो कारणहरूले गर्दा पनि उसले आगो लगाउने अर्को उद्देश्य पनि हो यसको। क्वेसन नम्बर डी, वाइ डिड मिसियर सेल हिज लाइफ इन्सुरेन्स? मिसियरले किन उसले आफ्नो जीवन बिमा अरूलाई बेच्यो? मिसियर सोल्ड हिज लाइफ इन्सुरेन्स बिकज ही ह्याड टु पे अफ समबडीज डेप्ट बाई सेलिङ हिज लाइफ इन्सुरेन्स सिन्स द डेप्टी वाज एङ्ग्री फर नट पेइङ द ड्यू। उसले आफ्नो लाइफ इन्सुरेन्स बेच्नुको कारण के हो भने उसले कसैलाई पैसा ऋण बुझाउन थियो र त्यो ऋणदाता जसले दिएको थियो ऊ चाहिँ रिसाएको थियो टाइममा पैसा नतिरेको हुनाले त्यो तिर्नको लागि पनि उसले आफ्नो लाइफ इन्सुरेन्सलाई बेच्यो र त्योबाट उसले ऋण तिर्यो।
क्वेसन नम्बर ए, वाइ हेज मिसियो ड्युरान्ट पेड फायर इन्सुरेन्स? मिसियो ड्युरान्टले अरू सबै छोडेर उसले आगोको बिमा, आगलागीको बिमा चाहिँ किन उसले पैसा सबै किस्ताहरू तिरेको छ त? आन्सर, ही हेज पेड फायर इन्सुरेन्स अफ द हाउस बाई मगेजिङ हिज हाउस। उसले आफ्नो घरलाई नै धितो राखेर आगलागीको बिमा गरेको छ घरको। हिज इन्टेन्सन इज टु गेट द कम्पन्सेसन फ्रम द फायर इन्सुरेन्स बाई बर्निङ हिज हाउस सो द्याट द मनी गिभन एज द कम्पन्सेसन क्यान बी हेल्पफुल टु हिज डटर्स। उसले उसको इन्टेन्सन, उसको आशय के छ भने घरलाई नै आगलागी गराएर त्यस बापत आउने जुन इन्सुरेन्सको रकम छ त्यसले छोरीहरूलाई केही हेल्प होस्, त्यसको क्षतिपूर्ति, कम्पन्सेसन भनेको क्षतिपूर्ति बापत आउने रकमले केही छोरीहरूलाई हेल्प होस् भनेर उसले त्यो पहिले नै उसले दिगो सोच गराएको छ। उसले पहिले नै उसको प्री प्लान छ। क्वेसन नम्बर एफ, हाउ डिड ड्युरान्ट एन्ड मिसेस ड्युरान्ट रन आउट अफ देयर इनहेरिटान्सेस फ्रम बोथ द साइड्स? उनीहरूले यो ड्युरान्टपट्टिको र मिसेस ड्युरान्टपट्टिको पनि आफ्नो साइडको जुन सम्पत्ति छ, इनहेरिटान्सेस भनेको पैतृक सम्पत्ति जुन प्राप्त गरेका छन्, उनीहरूले कसरी गुमाए? यसको आन्सर, ड्यू टु मिसेस ड्युरान्ट्स केयरलेसनेस एन्ड फुलिस स्पेकुलेसन दे लस्ट प्याटर्नल इनहेरिटान्सेस एन्ड म्याटर्नल इनहेरिटान्स वाज युज्ड इन रेजिङ डटर्स। अब यो मिस्टर ड्युरान्टपट्टिको सम्पत्ति चाहिँ यो श्रीमतीको जुन गलत अनुमानको कारणले कतै उनीहरूले केही गरेका थिए त्यो सम्पत्ति, अब त्यो उनीहरूले सिद्धाए उसको लापरवाहीले गर्दा, फुलिस स्पेकुलेसन भनेको जुन मूर्ख अनुमानले गर्दा। र यतापट्टि अब त्यो मिसेस ड्युरान्ट आमापट्टिको सम्पत्ति चाहिँ कसरी खर्च भयो भने छोरीहरूलाई रेजिङ गर्दाखेरि, उनीहरूलाई केयरिङ, उनीहरूलाई लालन पालन गर्दा, रेजिङ गर्दा, हुर्काउँदा, रेजिङ भनेको हुर्काउनु, त्यो गर्दा उनीहरूको सम्पत्ति सिद्धियो। इन दिस वे दे ऱ्यान आउट अफ देयर इनहेरिटान्सेस। यसरी उनीहरू पैतृक सम्पत्तिबाट विमुख भए, उनीहरूले गुमाए, लुज गरे। क्वेसन नम्बर जी, वाइ डज मिसियो ड्युरान्ट टेल अ लाई अबाउट हिज बर्थ प्लेस? यो मिसियो ड्युरान्टले किन आफ्नो जन्मभूमिको बारेमा उसले झुटा बोलिरहेको छ? उसले भन्छ कि म स्विजरल्यान्डमै जन्मेको हो, जबकि ऊ फ्रान्समा जन्मेको, तर पनि स्विजरल्यान्डमा जन्मेको भनेर उसले किन ढाँट्ने गर्छ? यो क्वेसनको आन्सर हो, मिसियो टेल्स द्याट हि वाज बर्न इन स्विजरल्यान्ड अल्दो हि वाज बर्न इन फ्रान्स। ऊ फ्रान्समा जन्मेको भए तापनि म स्विजरल्यान्डमा जन्मेको हो भन्छ। किनभने हि टेल्स अ लाई अबाउट हिज बर्थ प्लेस बिकज अफ टु रिजन्स। यसको पछाडि दुईवटा कारणहरू छ। नम्बर वान, फर द सेक अफ नट रुइनिङ हिज एन्ड हिज वाइफ्स प्रेस्टिज। एउटा पहिलो कारण त के हो भने उनीहरू जुन अन्डर एज, जुन आर्मीमा भर्ती हुने जुन उमेर थियो त्योभन्दा पहिल्यै उनीहरूको प्रेममा परे, उनीहरू विवाह गर्नकै लागि त्यो कलिलो उमेरमा भागेर गए। त्यो एउटा इमोरल भए, यिनीहरू अनैतिक रहेछन् भन्ने एउटा बेइज्जती हुन्छ भनेर त्यो जोगाउनको लागि। र अर्को नम्बर 2 भनेको इट लुक्ड एज इफ ही फट अगेन्स्ट हिज ओन बर्थ कन्ट्री ड्युरिङ द वार अल्दो ही फट अगेन्स्ट जर्मन्स। यसको दोस्रो कारण के हो भने स्विजरल्यान्ड र फ्रान्सको जब युद्ध भयो त्यो बेलामा ऊ स्विजरल्यान्डको तर्फबाट लडाइँमा गएको थियो, तर पनि स्विजरल्यान्डबाट गए पनि ऊ फ्रान्ससँग त लडेन, जर्मनसँग लडेको थियो। तर यसरी हेर्दा ऊ चाहिँ आफ्नै जन्मभूमिसँग लडे जस्तो हुन्छ फ्रान्सको भन्ने, तर फ्रान्सकै विरुद्ध स्विजरल्यान्डको सेनाबाट लड्ने, त्यो गर्दा आफ्नै देश विरुद्ध देशद्रोह गरे जस्तो हुन्छ, देश विरोधी भए जस्तो हुन्छ, आफ्नो पुरानो जन्मभूमि फ्रान्स विरुद्धै लडे जस्तो हुन्छ भनेर उसले त्यो आफ्नो बेइज्जत हुन्छ भनेर उसले ढाँटेको छ। क्वेसन नम्बर एच, वाट बिजनेस इज ड्युरान्ट रनिङ टु मेक हिज लिभिङ? जीविकाको लागि ड्युरान्टले कुन बिजनेस चलाइरहेको छ? ड्युरान्ट इज रनिङ अ पेन्सन टु मेक हिज लिभिङ। ड्युरान्टले एउटा भोजनालय खोलेको छ। पेन्सन भनेको सस्तो भोजनालय, नास्ता खाने, बस्न मिल्ने। ही हेज कन्भर्टेड हिज हाउस इन्टु अ लज। उसले आफ्नो हाउसलाई कन्भर्टेड भनेको चेन्ज गरेको छ। हिज हाउस इन्टु अ लज फर द सेक अफ अर्निङ मनी। उसले पैसा कमाउनको लागि आफ्नै घरलाई यो गेस्टहरूलाई बसाउने, खुवाउने एउटा लज बनाएको छ, बास बस्ने स्थान पनि बनाएको छ। ही प्रोभाइड्स द गेस्ट, भिजिटर्स एन्ड टुरिस्ट विथ द सर्भिसेस अफ लजिङ एन्ड फुडिङ। उसले गेस्ट, भिजिटर, टुरिस्टहरूलाई लजिङ भनेको सुत्ने व्यवस्था, फुडिङ भनेको खाने व्यवस्था उसले त्यहाँ प्रबन्ध गरेको छ। इट इज लाइक अ होमस्टे फ्यासिलिटी। यस्तो खालको बिजनेस उसले चलाइरहेको छ। क्वेसन नम्बर आई, वाट प्लान डज मिसियो ड्युरान्ट ह्याभ टु हेल्प हिज डटर्स विथ मनी? छोरीहरूलाई कसरी उसले पैसाको व्यवस्था गरेर उनीहरूलाई सहयोग गर्ने उसको योजना छ त? मिसियो ड्युरान्ट हेज अ प्लान टु बर्न हिज हाउस इन फायर एन्ड गेट द कम्पन्सेसन टु हेल्प हिज डटर्स विथ मनी एट द कस्ट अफ हिज ओन लाइफ। उसले आफ्नो प्राण नै त्यागेर, विष पिएर, आफै मरेर, घरमा आगो लगाएर
र त्यो फायर इन्सुरेन्सबाट पैसा प्राप्त गरेर छोरीहरूलाई त्यो पैसा त्यो क्षतिपूर्ति बापत आएको पैसाले छोरीहरूलाई हेल्प गर्ने उसको योजना छ। क्वेसन नम्बर जे, हाउ डज मिसियर डुरान्ट डाई? मिसियर डुरान्ट कसरी मर्छ त? मिसियर डुरान्ट डाइज बाई पोइजनिङ हिमसेल्फ एन्ड बर्निङ हिज ओन हाउस फर द सेक अफ कम्पन्सेसन फ्रम द फायर इन्सुरेन्स टु मेक फर्च्युन फर हिज पेन्नीलेस डटर्स। उसले आफ्ना जुन कङ्गाल छोरीहरू, गरिब छोरीहरू जुन एकदमै आर्थिक सङ्कटमा छन् त्यो छोरीहरूको लागि यो आगलागीको बिमा बापत आउने जुन क्षतिपूर्ति रकम दिलाएर आफैले आफ्नो घरलाई जलाएर आफूले विष पिएर मरेर उसले छोरीहरूको भविष्य अथवा उनीहरूको आर्थिक स्तर सुधार्ने उसले कोसिस गरेको छ र यसरी ऊ मरेको छ। रिफरेन्स टु द कन्टेक्स्ट। क्वेसन नम्बर 1, स्केच द क्यारेक्टर अफ मिसियर डुरान्ट। मिसियर डुरान्टको चरित्र चित्रण गर्नुहोस्। आन्सर, मिसियर डुरान्ट इज अ पेन्सन ओनर, फर्मर रेलरोड वर्कर एन्ड विडोअर हु लिभ्स विथ हिज 3 अनकाइन्ड डटर्स। He is a loving, caring and protective father. He sacrifices his own life for the sake of the betterment of his daughters who despise him. He keeps quiet throughout his life, bearing injustice from his late wife who put all the blames of financial ruin on him. He is a loving husband too. He is a patriotic person who loves his birth country France too, although he is obliged to live in Switzerland. He is a tragic hero who faces the financial hardships and ends his life tragically. Question number B, how do we know that the Durant family has reached a dead end? Durant family is a bankrupted family. They have lost their paternal and maternal inheritances. There are piles of bills to be paid off due to economic hardship. They have converted their house into a pension or lodge. Daughters have been filled with negativity and despise towards their father by their late mother. They don't even have bread to eat with coffee. Durant eats the rat's bait due to hunger. Daughters think they have come to the verge of bankruptcy due to their father's mistake. He has been maltreated by his daughters. They don't even let him drink a glass of milk. When all the doors of hope are closed, Durant is obliged to poison himself and burn the house in order to get compensation from the fire insurance to his daughters. Hence, all these evidences prove that the Durant family has reached a dead end. Question number C. The mother, though already dead, seems to have had a great influence on the daughters, especially Teresa. Do you agree? The mother has had a great influence on her daughters in the play. Due to mother's teaching, all the daughters despise their father. They think that their father was the main cause behind their financial ruin. Especially, Teresa has had more impact from her mother. She snatches the matches away from her father when he was about to inhale tobacco with a briar pipe. Similarly, she seizes the glass of milk from him. She is ruder than other sisters. That's why I agree with the above statement. Question number D. Discuss the relationship between Monsieur Durant and his wife. The relationship between Monsieur Durant and his wife was dysfunctional. It was not good. She put all the blames on him, though she herself ruined the inheritances. Due to her carelessness and foolish speculation, they ruined their paternal property. She used to spend housekeeping money on lottery tickets. When scolded, she used to threaten by saying that she would be a prostitute for money. She called him a deserted soldier. She taught her daughters to despise their father. Question number E. Money determines the relationship between characters in this play. Elaborate this statement with examples from the play. Answer. Money is the first and the foremost thing valued in this play, facing death. Money is the root cause of all the problems in the play. The Durant family is starving. Due to lack of money, the central character Durant has been unable to fulfill the basic needs of his daughters due to economic crisis. The relationship between Mr. Durant and Mrs. Durant also ruined just because of the conflict regarding the loss of inheritances. Daughters dislike their father just because he can't uplift family's economic condition. Daughters behave well with Durant when he says, "I am going away to get money for you." They even give him loving kisses. They use the words of kindness and love. They ask for forgiveness for their rude behaviors.
When the father is unable to bring bread, his daughters don't even give a glass of milk. They seize it from him. They snatch the matches from him while going to smoke tobacco. Thus, all in all, money determines the relationship between characters in this play. Question number E. Monsieur Durant kills himself so that his daughters would get 5,000 francs as the compensation from the insurance company. What does his plan tell us about him? Monsieur Durant is a tragic hero in this play who poisons himself and burns down his house for the sake of compensation from the fire insurance company in order to uplift his daughter's financial condition. Durant family is having a difficult time due to bankruptcy and economic crisis. He is being judged as an unsuccessful and irresponsible father by his 3 daughters. Hence, he plans to compensate his daughters from the fire insurance at the cost of his precious life, than to be called an unsuccessful father. The play shows the sacrifice of father for the sake of his daughters. The play tells us that he was fed up with the disgusting behavior of his daughters. Question number G. Discuss facing death as a modern tragedy. Answer. Tragedy is a kind of drama or play that ends with death, separation, destruction, tears, or failure of the protagonist. This play is a tragedy because it ends with the tragic death of the hero Durant. Modern tragedy deals with the realistic representation and common problems. Realism and naturalism are the main features of the modern play. Protagonist is also an ordinary man in modern tragedies. Moreover, modern tragedies deal with the problems of a modern man such as dysfunctional family relationship, socio-cultural problems, loneliness, etc. Characters become the victim of their socio-cultural environment, fate, economic class, gender, external environment, and so on. Hence, in this play also, the protagonist has a dysfunctional family relationship with his family members. He is an ordinary man and it deals with the financial hardship of a modern man. It realistically represents the modern world, hence it is a modern tragedy. At last, I would like to say keep loving and keep watching my channel. Thank you for watching this.